हेलो गाइज, वेलकम ब्याक माई युट्युब च्यानल। फेरि पनि चोङबाङ भ्लगबाट स्वागत छ सम्पूर्ण मेरो साथीभाइ इष्टमित्र लगायत सम्पूर्णलाई एन्ड न्यानो न्यानो माया टक्राउँदै म तपाईहरुलाई पहिलेको भिडियोमा भनेको थिएँ र प्रेमतालको चाहिँ म नेक्स्ट भिडियोमा देखाउने छु भनेर आज चाहिँ म तपाईहरुलाई पक्कै पनि प्रेमताल देखाउने नै छु र यो सिन चाहिँ रहेको छ तपाईको रासाताल हो। हामी चाहिँ शंकरबेली तालबाट रासाताल हुँदै अहिले हामी प्रेमताल तरफ जाँदैछौँ र हामी अब चाहिँ प्रेमताल पुग्नै लागेको छौँ र यो चाहिँ तपाईको रासातालको सिन छ। रासाताल पनि एकदमै रमाइलो र एकदमै हरियाली भएको छ। अहिलेको हरियाली मौसममा एकदमै राम्रो भएको छ र अहिले चाहिँ हामी प्रेमताल पुगिसकेका छौँ र यो चाहिँ रहेको छ प्रेमताल हो। प्रेमताल पनि एकदमै राम्रै रहेछ र एकदमै सुन्दर ठाउँ छ र एकदमै सुन्दर रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो। तपाईहरुलाई कस्तो लागिरहेको छ प्रेमताल र यो प्रेमतालको चाहिँ विशेष गरेर के रहेको छ भने यहाँ चाहिँ ताल पनि छ। तालको छेउमा बसेर एकदमै सेकुवा खाएर रमाइलो गर्ने ठाउँहरू रहेको छ र यहाँको चाहिँ विशेष गरेर यहाँ चाहिँ एकदम सेकुवा चाहिँ मिठो पाउने गरेको हुनाले यहाँ मान्छेको एकदमै भिड लाग्ने गर्छ र मान्छे आउने जाने क्रम भइरहेको नै हुन्छ र हामी पनि आज चाहिँ यहाँको मिठो सेकुवा खाएर जाउँ भन्ने सल्लाहले हामी चाहिँ फ्यामिली यहाँ प्रेमतालमा प्रवेश गरिसकेको अवस्था छ गाइज। त्यही भएर अब हामी चाहिँ प्रेमतालको सेकुवा टेस्ट गर्ने नै भयौँ। त्यही भएर कस्तो छ यहाँको सेकुवा म तपाईलाई सेकुवा खाएपछि भन्ने छु र अब हामी चाहिँ हल्का यहाँ सेकुवाको डिमान्ड दिनेछौँ र यहाँ सेकुवाको डिमान्ड दिनको लागि चाहिँ यहाँ हाम्रो एकदमै माननीय श्रीमतीज्यू चाहिँ सेकुवा अर्डरको लागि जाँदै हुनुहुन्छ र यहाँ चाहिँ हाम्रो बुहारीले नानीलाई पिङ खेलाउँदै हुनुहुन्छ र दिदीले पनि नानी लिएर आउँदै हुनुहुन्छ र हाम्रो श्रीमतीज्यू पनि सेकुवाको डिमान्ड दिएर आइसक्नु भएको छ। र साथीभाइहरू म चाहिँ के भन्न चाहन्छु भने कति काम मात्रै गर्ने र कति बिजी मात्रै हुने है। त्यही भएर यसो
बाहिरतिर पनि निक्लेर यसो फ्रेस हावा पनि खानुपर्छ है भन्न चाहन्छु। र यहाँको प्रेमतालको मिठो सेकुवा पनि खानुहोस् भन्न चाहन्छु। एकदमै मिठो छ भन्ने सुनेको कारणले हाम्रो डिमान्ड अब आउनै लागेको छ। र आउनुहोस् तपाईहरू पनि यहाँको तालसँगै रमाउँदै मिठो सेकुवा खाँदै एकदमै फ्रेस हुनुहोस् भन्न चाहन्छु साथीहरू। म चाहिँ यहाँ आज एकदमै फ्रेस भएर जानु पर्यो भन्ने हिसाबले आएको छु। म पक्कै पनि फ्रेस हुन्छु होला। यहाँ चाहिँ सेकुवा आइसकेको छ र अब टेस्ट गरौँ है त यहाँको सेकुवा सुनेको जत्तिकै मिठो छ छैन र तपाईलाई खाइसकेपछि भन्ने छु। र यहाँ हामी एकदमै खाँदै रमाइलो गर्दैछौँ। र यहाँ जाडको एकदमै पहिलो पानी पनि आइसकेको छ र एकदमै रमाइलो भइराखेको अवस्था। गाइज तपाईहरू पनि रमाइलो गर्न आउनुहोला। साथीहरू भनेको जस्तै यहाँको सेकुवा चाहिँ एकदमै मिठो रहेछ र एकदमै मजाले खाइयो, एकदमै रमाइलो भयो। मिठोको त कुरै नगरौँ है साथीहरू। र अब सेकुवा र छ्याङ खाइसकेपछिको हल्का यो अवस्था एकदमै हावा पनि त खानु पर्यो नि त होइन। सेकुवा र छ्याङ मात्रैले त हुँदैन, त्यही भएर चाहिँ हावा खाँदै गरेको अवस्था एकदमै रमाइलो भइरहेछ। आजको घुमघाम यति नै रहेको छ भन्दै अल गाइजहरू हामी चाहिँ अब घर जानुपर्ने हुन्छ र हामी चाहिँ घर लागेको। नेक्स्ट भिडियोमा हाम्रो फेरि पनि भेट हुने नै छ भन्दै म चाहिँ तपाईहरूबाट बिदा लिन चाहन्छु। र सेवारो नमस्ते एन्ड टाटा बाई बाई। हामी चाहिँ घर लाग्यौँ है त।